Namaste sabailai. Aram kusala hununcha? Ma chai etikhera yaha office bata farkepachi gharko tallo patti balcony ma basiraheko chu. Yaha bata chai bahira tira ani dherai ramailo hariyali drishya haru dekhincha. Tesaile yaha basnu chai ekdamai ramailo huncha. Kasto chha drishya ma tapailai pani dekhaunchu hai ta. Regular blog on bayar aja sih, nggak kira mana office jangan pergi aja sih, biar na office kita ini baru beli kia ayo, istri bayar, anjuran sih office ke samae bahik pani, pusat mah, garis mau aja sih, mau sih, ekdom full mon perahu nih bayar, nanti mau aja sih tuh botol ke garden bana, oke, ekirin gomala, ani ijosti ku mah, tuh sih botol ke gomala bana, nanti mau aja sih tanu kau, tanu pergi istri bita, nanti plain shopping. Puri bayo dunga matre bu ani telak kie gor ne bani jadi ani tuh putar kok kamu lapor nanti tuh jundau ne gari kucu jundau ne ani tuh cuma nanti kucu ani tuh cuma tuh kalian lagi konsen aja kucu ini tuh hiu botol lain sih sebenda paila terso parer rakun kok nale ami jadi answer karena lain kucu ini तलाई चाहिँ मैले कलर लगाउन लागेको के यसलाई चाहिँ ब्लू लगाउँदै छु अनि हेरौ दुई तीन वटा कति वटा कलर छ मसँग त्यो चाहिँ सबै भएको जति लगाउने सुक्नको टाइम लाग्ने भयो टक्कै यो सुकेपछि यसमा चाहिँ अनि लहरे फुलहरु रोप्ने भनेको यो सुक्नको टाइम लाग्ने भयो कस्तो रोपिहाल्न मन लागिसक्यो यहाँ चाहिँ यो कलर गरेको बोतल छ नि यो हिजो कलर गरेको बोतल चाहिँ अब मैले यहाँ राखेर अनि फुल रोप्ने भनेर प्लान गर्दै गरेको के अब यहाँ कसरी राख्ने मेरो भित्ता चाहिँ यस्तो खालको छ यो भित्ता चाहिँ नाङ्गो भयो के अनि यहाँ त्यो भित्ताभरि हुने खालको प्लान खोजेको प्लान त्यो पनि भेटिएन यो लिएर राखेको छु मैले तर यो त भित्ताभरि हरियो नै नहुने रहेछ क्या सल्लल्ल जाने मात्रै रहेछ त्यही भएर त्यो बोतलहरू यहाँ राख्न खोजेको अनि अब यहाँ ह्याङ्गिङ गर्दैछौँ हामी ट्राई गर्दैछौँ है त
Hi guys. यहाँ चाहिँ मैले बोतलमा राखेर फुलहरू रोपिसके अब चाहिँ त्यो मैले बोतलमा ह्याङिङ गरेको कस्तो देखियो म देखाउन गइरहेको छु है त मैले यो फुल रोपे माथिबाट अनि तल चाहिँ यसरी झुन्ड्याएको छु यो चाहिँ अब साउनतिर फुल्ने फुल हो अनि त्यसपछि अर्को बोतल चाहिँ यसमा पिङ्कमा मैले पिङ्क नै राखिदिएको छु अब यो सरेपछि तल ह्याङिङ फुल छ माथि अर्को भनेर यसरी राखिदिएको छु अनि यो ब्ल्याकमा यस्तो यसरी मैले चाहिँ आज बोतलमा ह्याङिङ गरेको छु खासै फुल सरेको छैन त्यही भएर त्यति राम्रो देखिएको छैन अब यहाँ चाहिँ फुल सरेर ढकमक्क भएपछि राम्रो देखिएला अनि यो चाहिँ मैले अस्ति नै फुलहरू ल्याएर यतिकै रोपेको थिएँ हुन त यसलाई चाहिँ कलर गर्दा हुन्थ्यो यो बोतललाई अझ यो जस्तै कलर गर्नु पाएको भए राम्रो हुन्थ्यो त्यतिखेर सोचे बन्द थियो अनि के अरे पसल बन्द छ भनेर गरिनँ तर कस्तो बिर्सेछु के यो चाहिँ हामीले घर पेन्ट गर्दाखेरि लिएको कलर थुप्रो थियो खालको सबै यो कलरहरू नयाँ मैले लिएको होइन यो येल्लो यो पिङ्क सबै घर कलर गर्दाखेरि उब्रेको थियो यादै नभएको अनि आज पो त्यहाँ यसो हेरेको त रहेछ अनि निकालेर बोतलमा कलर गरिदिएको अस्ति नै याद भएको भए यो बोतलहरू पनि त्यसरी नै कलर गरेको भए राम्रो देखिन्थ्यो अनि यो चाहिँ मैले तल्लोपट्टि राख्न खोजेको छु पछि म राखेपछि देखाउँछु है त अनि मेरो फुलको नयाँ नर्सरीहरू यस्तो बनाएको छु यस्तो छ भर्खर यो चाहिँ सार्दै गरेको फुलहरू यो चाहिँ दुई खालको हुने रहेछ कि यतापट्टि फर्कायो भने रेड हुने रहेछ मैले चाहिँ उल्टो रोपेको छु कि यसरी रोप्नु पर्ने थिएछ मैले चाहिँ यसरी रोपेको छु अनि यस्तो भयो क्या अनि अर्को चाहिँ मैले यस्तो भनेर रोप्दैछु यो अनि यो चाहिँ एकजना हुनुहुन्छ युट्युबमा
मैले उहाँको भिडियो एकदम रेगुलर हेर्छु सानो संसार भन्ने उहाँ पोखराबाट हुनुहुन्छ उहाँले अस्ति देखाउनु भएको थियो यो चाहिँ क्यान्सरको पनि औषधि भनेर अनि मैले पनि देखिरहेको थिएँ अनलाइनमा तर म चाहिँ एउटा कुरामा कन्फ्युज छु यो मसँग भएको फुल नै त्यही हो कि या त उहाँले भन्नुभएको अर्कै हो हेर्नै साथी तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने मलाई क्लियर गराउनु ल यो मेरोमा चाहिँ यस्तो फुल पनि फुल्छ क्या राम्रो खालको फुल पनि फुल्छ अनि क्यान्सरको औषधि भनेर अनि साग पनि भनेर आइरहेछ खास कुरा के रहेछ है त यो चाहिँ राम्रो पनि फुल्छ अनि मैले यहाँ जगाइराखेको छु यस्तो छ अनि मैले चाहिँ सकुलेन्ट प्लान्टहरू पनि कलेक्सन गर्नु पर्यो भनेर यहाँ भर्खर जगाउँदैछु कि सानो सानो छ यिनीहरू चाहिँ पहिला यहाँ जगाउने अनि गमलामा सार्ने भनेर यस्तो छ यस्तो छ यो सानो सानो प्लान्टहरू भर्खर जाग्दैछ सकुलेन्ट प्लान्ट यस्तो छ यो चाहिँ मैले भर्खरै सारेको बिरुवाहरू हो कि म चाहिँ फुर्सदमा एकदम फुलहरू हेरिरहन गोडमेल गर्न मन पराउँछु अनि आज पनि अफिस सकेर बेलुकीसम्म के गर्नु त्यत्तिकै रुममा बस्नु पनि गुरु हुन्छ दिमाग पनि ध्यान हुन्छ बरु यसो गरे पनि क्रिएटिभ हुन्छ यस्तो गरेको छु अनि अरू फुलहरू राम्रो फुल्दैछ यस्तो खालको फुल पनि मजाले फुलेको छ क्या मेरोमा चाहिँ दुई खालको हुने रहेछ पर्पल र यो खालको अनि मजाले फुलिरहेछ यो पनि यसलाई कुनै स्याहारै नगरी भित्तामा रोपेको त्यत्तिकै फुलिरहेछ बिना गमला यस्तो छ अनि यो रोज अब अन्तिम अन्तिममा फुल्दैछ यस्तो नै यस्तो छ इन्ट्रेस्ट लाग्छ भने म एक दिन फुलको मेरो गार्डनको रिभ्यू गराउँछु नि है यदि इन्ट्रेस्ट छ भने कमेन्टमा भन्नुहोस् ल म तपाईँहरूलाई मेरो फुलको चाहिँ रिभ्यू गराउँछु अनि आज चाहिँ रोपेपछि ह्याङ्गिङ प्लान्ट चाहिँ यस्तो देखिएको छ अब यो अलिक फुल चाहिँ ढकमक्क भएपछि चाहिँ राम्रो देखिन्छ होला अहिले चाहिँ यस्तो देखिएको छ तल्लोपट्टि चाहिँ त्यस्तो छ तल्लोपट्टि चाहिँ मैले यसरी राखेको छु मैले चाहिँ एक दिन तपाईँहरूलाई मेरो सबै फुलको रिभ्यू गराउँला भन्दै कि तैपनि अहिले यहाँ चाहिँ ह्याङ्गिङ गरेको देखाउँदै देखाउँदै देखाउन मन लाग्यो कि यसरी फ्लावरिङ प्लान्टहरू ढकमक्क फुलेको छ यो खालको फुल मैले धेरैवटा कलेक्सन गरेको छु पाँच सात कलरको छ जगाउँदैछु यहाँ पनि मैले भर्खरै जगाइसकेर धमाधम फुल्न लागेको फुलहरू हो यो चाहिँ अनि यो चाहिँ बुढा भएर मैले अस्ति नैको भिडियोमा सायद देख्नुभयो होला कटिङ गरेको थिएँ कटिङ गरेपछि फेरि पलाएर फुल्दैछ के अनि यो न्यु फ्लावरिङ प्लान्ट फुल्दैछ वाइटमा चाल्दैछ अब यो पनि मजाले जम्मो भएपछि राम्रो हुन्छ यस्तो छ कस्तो लाग्छ मलाई र आज चाहिँ मेरो ब्लगमा यसरी तपाईँहरूलाई मेरो बोतल गमला देखाएँ कस्तो लाग्यो भिडियो हेरेर अन्तिमसम्म साथ दिनु नै भयो होला धेरै धेरै धन्यवाद फेरि अर्को भिडियोमा आउने नै छु लाइक कमेन्ट गर्न नभुल्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला है त थ्याङ्क यू बाई बाई